नमस्ते हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हाम्रो टपिक रहेछ रेन्फोर्समेन्ट क्याल्कुलेसनको बारेमा। फर इक्जाम्पल ABCD स्ल्याब, चारवटा स्ल्याब छ। यो स्ल्याबको लेन्थ चाहिँ 12 मिटर छ, ब्रेथ चाहिँ 5 मिटर छ, स्पेसिङ 15 सेन्टी अनि 10 mm को डायाको रड युज गरेको। अब सिरियल नम्बर 1 मा जाउँ। ये स्ल्याब अनि लेन्थ चाहिँ स्ल्याब कति छ 12 मिटर, ब्रेथ चाहिँ 5 मिटर, डाया चाहिँ 10 mm डायाको रड अनि नम्बर अफ डिस्ट्रिब्युसनको बारको फर्मुला इक्वल टु ब्रैकेट लेंथ डिवाइड स्पेसिङ ब्रैकेट 1 + 1 इक्वल टू फेरि नम्बर अफ मेन बार को लागि इक्वल टू ब्रैकेट ब्रेथ डिवाइड स्पेसिङ ब्रैकेट 1 + 1। अब टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बार इक्वल टू इक्वल टू नंबर अफ डिस्ट्रीब्यूशन बार इन्टु ब्रेथ। यो चाहिँ हाम्रो आउँछ के टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बार। अब टोटल लेंथ अफ मेन बार निकाल्नको लागि इक्वल टू नंबर अफ मेन बार्स इन्टु लेंथ। अब टोटल लेंथ इक्वल टू टोटल लेंथ चाहिँ कति हाम्रो हुन्छ टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बार प्लस टोटल लेंथ अफ मेन बार्स। अब वेट को चाहिँ फर्मुला चाहिँ के हुन्छ भने टोटल लेंथ इन्टु अब हामी चाहिँ कति mm को डायाको चाहिँ रड युज गरेको 10 mm को 10 mm को चाहिँ फेरि 10 mm को चाहिँ कति छ वेट चाहिँ कति छ स्टिलको 0.617 फेरि अर्को 20 स्ल्याबको लागि लेंथ कति छ 20 स्ल्याबको 12 मिटर, चौडाइ कति छ 4 मिटर, डायमिटर कति युज गरेको 12 mm को डायाको रड युज गरेको। अनि नम्बर अफ डिस्ट्रिब्युसन बारको ब्रैकेट लेंथ डिवाइड कति छ यसको स्पेसिङ 0.2 डिवाइड ब्रैकेट +1 फेरि अब मेन बारको लागि इक्वल टू ब्रैकेट ब्रेथ डिवाइड स्पेसिङ +1। अब टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बार इक्वल टू नंबर अफ डिस्ट्रीब्यूशन बार इन्टु ब्रेथ इक्वल टू नंबर अफ मेन बार्स इन्टु लेंथ। टोटल लेंथ में टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बार प्लस टोटल लेंथ अफ मेन बार्स। अब वेट चाहिँ यसको फरक हुन्छ। अब वेट चाहिँ कति टोटल लेंथ इन्टु कति mm को डायाको चाहिँ रड युज गरेको 12 mm को वेट अफ स्टिल कति छ 0.89 कति आयो 441.44। अब सी स्ल्याबको लागि सी स्ल्याबको लेन्थ चाहिँ कति छ 8 मिटर, ब्रेथ चाहिँ कति छ 3.5, डायमिटर कति डायाको चाहिँ छ 16 mm को। अब नम्बर अफ डिस्ट्रीब्यूशन बार इक्वल टू ब्रैकेट लेंथ डिवाइड स्पेसिङ कति छ यसको 10 सेन्टी 0.10 +1 मेन बारको लागि इक्वल टू ब्रैकेट ब्रेथ डिवाइड स्पेसिङ +1 टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बारमा टोटल लेंथ निकाल्नु पर्यो डिस्ट्रिब्युसन बारको। अब चाहिँ त्यसको लागि
number of distribution bar into breadth, फिर नंबर ऑफ टोटल लेंथ ऑफ मेन बार निकालना इक्वल टू नंबर ऑफ मेन बार्स इंटू आवर लेंथ मल्टीप्लाई करने 288 अब टोटल लेंथ को लागि टोटल लेंथ अफ डिस्ट्रीब्यूशन बार प्लस टोटल लेंथ अफ मेन बार्स इक्वल टू टोटल लेंथ को लागि टोटल लेंथ इन्टु कति छ हाम्रो 16 mm को वेट अफ स्टील 1.58 कति आयो 902.97। अब डी स्ल्याबको लागि लेंथ कति छ डी स्ल्याबको 9 मिटर ब्रेथ चाहिँ कति छ 4 मिटर कति mm को डायाको चाहिँ रड हो 20 mm को। यसको लागि फर्मुला फेरि ब्रैकेट लेंथ डिवाइड स्पेसिङ कति छ 15 सेन्टी प्लस 1 नंबर अफ मेन बार को लागि इक्वल टू ब्रैकेट ब्रेथ डिवाइड स्पेसिङ प्लस 1 और टोटल लेंथ ऑफ डिस्ट्रीब्यूशन बार नंबर ऑफ डिस्ट्रीब्यूशन बार इंटू ब्रेथ टोटल लेंथ ऑफ मेन बार इक्वल टू टोटल लेंथ नंबर ऑफ मेन बार्स इंटू लेंथ टोटल वेट इक्वल टू टोटल लेंथ ऑफ डिस्ट्रीब्यूशन बार प्लस मेन बार वेट कति छ टोटल लेंथ इंटू 20 mm को डायाको चाहिँ रड को वेट अफ स्टील कति छ 20 mm को 2.47। अब हामी चाहिँ टोटल वेट कति भयो 4 स्ल्याबको सम यो चाहिँ वेटमा आयो 3066.209। अब चाहिँ टनमा लग्ने तो वेट इन केजी डिवाइड 1000 कति टन आयो 3.066209। नमस्ते हजुरहरू सम्पूर्णलाई स्वागत छ